वास्तव में आज सवाल यो राष्ट्र को धेरै भयो। सवाल राष्ट्र में राजनीतिक स्थिरता को छ, सवाल देश में सुशासन को छ, यो मुलुक रहने नरहने, यो मुलुक को अर्थतंत्र कसरी धानिएर अगाडि बढ्ने, धेरै सवालहरुमा आज हामीले यो चाहिँ जो ब्युरोक्रेसी छ देशको, यो थाई सरकार को ठूलो जिम्मेवारी हुन्छ र आज हामीले मुलुकलाई सुशासन दिन सकेनौ भने मुलुकलाई हामीले आर्थिक रूपमा बलियो बनाउन सक्दैनौ, विकास गर्न सक्दैनौ, विकास भएन भने मुलुक धान्न सक्दैनौ। पहिलो कुरा त संविधान जो ल्याएका छौ यसलाई कार्यान्वयनमा हामीले ल्याउनै पर्छ, व्यवस्थालाई पटक पटक बदलेर प्रयोगको थलो नेपाललाई बनाउन सकिन्न, यसलाई पहिले स्थिरता दिनु पर्यो, यो संविधानलाई कार्यान्वयनमा ल्याउन पर्यो। कार्यान्वयनमा ल्याउँदा सबै वर्गको कर्मचारी वर्गदेखि लिएर सबै वर्गको हितको सुरक्षा हुने गरेर ल्याउन पर्यो र यो वास्तवमा यो सुशासन दिन देशमा यदि हामी सक्षम भएनौँ भने श्रीलङ्काको हालत भर्खर हामीले देखेका छौँ, पपुलिस्ट कुराले मात्रै देश धानिन सक्दैन, देश अगाडि बढ्न सक्दैन, देश सञ्चालन गर्न, देश धान्न, देश चलाउन धेरै सोच सूझबुझको आवश्यकता पनि पर्छ।